यहाँहरूले सहयोग पुर्याउँदै नै आउनुभएको छ र पत्रकारिता जगत र नेपाली सेना आआफ्नो विशेषता भएका आआफ्नै प्रकृतिका दुई भिन्न अङ्गहरू हुन् र पनि यी दुई संस्थाहरूबीच ज्यादै नै अन्योन्याश्रित सम्बन्ध रहँदै आएको छ। यी दुवै संस्थाहरू देश र जनताप्रति समर्पित हुने कार्यमा एकाकार हुँदै आएका छन् र जब जब चाहिँ राष्ट्रिय हित र चासोका विषयहरू आउँछन् अर्थात् राष्ट्रिय सुरक्षा सम्बन्धी का विषयहरूमा आउँछन् दुवैको चाहिँ समर्पण र योगदान उत्कृष्ट रहिआएको छ। अन्तत हामीले राष्ट्रिय सुरक्षामा टेवा पुर्याइरहेका हुन्छौँ र समयक्रमसँगै भन्नुपर्दाखेरि लर्निङ बाई डुइङ अर्थात् गर्दै जाने सिक्दै जाने क्रममा चाहिँ विशेष गरी चाहिँ भनौँ न यी दुई पत्रकारिता जगत र नेपाली सेना दुइटैले विभिन्न तहमा विभिन्न क्षेत्रहरूमा आपसमा काम गरेर एक विशेष एक प्रकारको चाहिँ विशेष सम्बन्ध चाहिँ हामीले विकास गरेका छौँ। विशेष गरी चाहिँ नेपाली सेनाबाट भएका कार्यहरूलाई विवेचनात्मक ढङ्गबाट नेपाली जनता समक्ष पुर्याइदिने र वास्तविक जनचाहना के हो अर्थात् जनअपेक्षा के छ त्यो जनअपेक्षा बमोजिम चाहिँ हामीलाई कार्य गर्न सुसूचित गर्ने सराहनीय रहेको छ र त्यसले भविष्यमा पनि निरन्तरता पाउनेछ भन्ने विश्वास लिएको छु र विशेष गरी नेपाली सेना आफ्नो संवैधानिक दायित्व निर्वाह गर्दै आएको यहाँ सबैलाई अवगतै छ। हामीलाई संविधानले निर्दिष्ट दायित्वहरू भूमिकाहरू निर्वाह गर्नलाई चाहिँ स्पष्ट रूपमा चाहिँ निर्देश गरेको छ र विशेष गरी हामी जुन प्राथमिक भूमिकामा सार्वभौमिकता राष्ट्रिय एकता लगायतका जुन राष्ट्रिय हक हित जुन संविधानको धारा 5 चाहिँ निर्दिष्ट गरेका छ त्यसको चाहिँ संरक्षण र प्रवर्धन को लागि अन्य निकायहरूसँग पनि समन्वय गरेर हामी कार्यरत रहन्छौँ भने अन्य भूमिकामा विशेष गरी राष्ट्रिय विकास र विपदका समयमा चाहिँ हामीले चाहिँ स्थानीय निकाय प्रशासनसँग जनताहरूसँग हातेमालो गर्दै पत्रकारहरू साथीहरूसँग हातेमालो गर्दै चाहिँ आआफ्नो भूमिका निर्वाह गर्दै आएका छौँ। यस सम्बन्धमा विस्तृतमा चाहिँ पछि हामी प्रस्तुत पनि गर्छौँ विशेष गरी यस क्षेत्रमा चाहिँ यस चेतनाले कुन रूपमा के कसरी गर्दै आएको छ र मलाई विश्वास छ यहाँहरूले चाहिँ एउटा भनौँ न हामीलाई दिनुहुने सल्लाह सुझावले फेरि हामीलाई मार्गदर्शन गर्नुमा मद्दत पुर्याउनेछ। अन्यथा यो आन्तरिक सुरक्षा सम्बन्धी गत निर्वाचनमा हामी चाहिँ भएको तैनाथीहरू र कल्याणकारी कार्यहरू अर्थात् जनतासँग सुमधुर सम्बन्ध बनाउनलाई विभिन्न स्थानहरूमा चाहिँ सेनाको संलग्नता विशेष गरी राष्ट्रिय स्तरमै सरकारको पहुँचलाई पुर्याउने कार्यमा सरकारको एउटा अङ्गको रूपमा सेनाले निर्वाह गरिरहेको भूमिका विश्व शान्तिमा चाहिँ पुर्याउँदै आएको सहयोग प्रकृति संरक्षण कार्यमा पुर्याउँदै आएको योगदानहरू लगायत अन्य विभिन्न राष्ट्रिय खेलकुदमै हामीले जुन पुर्याउँदै आएका छौँ योगदानहरू यी सबैले चाहिँ यहाँहरूलाई यो भए अवगतै छ हामीले चाहिँ सकभर देश र जनताको लागि प्रतिबद्ध भएर कटिबद्ध भएर पुर्याउँदै आएका योगदानहरूमा यहाँहरूलाई म पुनः एकपटक विशेष गरी यहाँहरूले चाहिँ निष्पक्ष ढङ्गबाट एउटा पेसेवर रूपमा दिँदै आउनुभएको सुझाव अथवा सल्लाह र हामीलाई गर्दै आउनुभएको पृष्ठपोषणले हामीलाई चाहिँ आफ्नो कार्यमा दत्तचित्त भएर खटिनलाई ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ र मलाई विश्वास छ आज यो भेटघाट कार्यक्रम त्यसै लक्ष्यलाई एउटा उद्देश्यलाई परिपूर्ति गर्ने समय हामीले चाहिँ भनौँ त्यसको लागि चाहिँ ध्येय राखेर आयोजना गरेका छौँ। पुनः एकपटक यहाँहरू आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भयो यसको लागि म सबै पत्रकार मित्रहरूलाई यस उत्तर पश्चिम कृतज्ञता। मेरो घर चाहिँ शिवालय छ, जाजरकोट पर्छ, म कान्तिपुर टेलिभिजनमा कार्य गर्छु। Thank you.
साफ सहयो अनि उद्धार बनी हूँ Run for Unity संबंधी तैयार गरिएको प्रमोशनल भिडियो
सहभागिता साथै मिडियामा कभरेजको अपेक्षा यस प्रीतना हेडक्वार्टरले गरेको छ।